हेलो इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईँहरूलाई यु थिङ्क क्रेजी च्यानलमा। म रोहन रोनियर बुझाउने छु पार्ट 3 थर्मोमेट्रीको। ठिक छ, अब यसपछिको लास्ट पार्ट आउनेछ। त्यहाँ हामीले हल्का फुल्का न्युमेरिकल गर्नेछौँ, जुन कि अलिकति भनौँ न हार्ड छ, अलिकति हार्ड टाइपको न्युमेरिकलहरू अनि हार्ड टाइपको क्वेसनहरू गर्नेछौँ। ठिक छ, त्योभन्दा अगाडि हामीले टाइप्स अफ थर्मोमिटरको बारेमा डिस्कस गर्छौँ, जुन कि भेरी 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 इम्पोर्टेन्ट छ। यहाँबाट पनि क्वेसन आउने चान्सेस धेरै नै हुन्छ। ठिक छ, यो च्याप्टरबाट यो टपिक एकदम इम्पोर्टेन्ट छ। मैले भनिदिएको छु, यहीँ घोकाइदिन्छु, टेन्सन नलिनुहोस्, विस्तार रूपमा एकदम ध्यान दिएर हेर्नुहोस्, आरामले बुझ्नुहुन्छ। जुन कुरा बुझ्नु भएन त्यसलाई टिप्नुहोस् अनि त्यसलाई एकचोटि अझै रिपिट गर्नुहोस्। ठिक छ, अनि बल्ल बुझ्नुहुन्छ। ओके, यहाँ अलिकति घोक्ने के अरे कुराहरू छ, सो अलिकति फोकस गर्दा बेटर। ठिक छ, ओके ल दाइ। त्यसपछि हामी स्टार्ट गर्छौँ। एउटा पोइन्टबाट म स्टार्ट गर्छु। ठिक छ, केल्भिन स्केल हेज नो नेगेटिभ टेम्परेचर, किनकि 0 केल्भिनमा यसको टेम्परेचर के भइदिन्छ, -273 डिग्री सेल्सियस भइदिन्छ हैन। सो यसको टेम्परेचर कहिले पनि नेगेटिभमा आउन सक्दैन। ठिक छ, किनकि एब्सोल्युट 0 टेम्परेचरमा यसको भ्यालु भनौँ न कुनै पनि म्याटर एक्जिस्ट गर्दैन, कुनै पनि म्याटरको टेम्परेचर एक्जिस्ट गर्दैन। सो यो कुरा ध्यान दिनु, सिम्पली यति बुझ्नुहोस् न, घोकिराख्नुहोस् कि केल्भिन स्केलको नेगेटिभ टेम्परेचर हुँदैन। अरू सबै स्केलको नेगेटिभ टेम्परेचर हुन्छ, तर केल्भिनको मात्र हुँदैन। ठिक छ, ओके। अब हामी स्टार्ट गर्छौँ टाइप्स अफ थर्मोमिटर। ठिक छ, टाइप्स अफ थर्मोमिटर लगभग 8-9 प्रकारको छ तपाईँको बुकमा। ठिक छ, फर्स्टमा आउँछ लिक्विड थर्मोमिटर, त्यसपछि ग्यास थर्मोमिटर, त्यसपछि डिफ्रेन्ट खालका थर्मोमिटर छन्। विस्तारमा मैले सबै कुरा भन्नेछु। ठिक छ, चाहिने कुराहरू ठ्याक्कै भनिदिन्छु। ठिक छ, त्यो बेकार कुराहरू पढ्नु पर्दैन, यहाँ भएका कुरा पढ्यो भने इनफ। ठिक छ, क्वेसन गर्न इनफ हुन्छ। ओके, लिक्विड थर्मोमिटरलाई दुई भागमा डिभिजन गरेको छ, त्यो तपाईँलाई थाहा छ। एउटा mercury थर्मोमिटर र एउटा अल्कोहल थर्मोमिटर, थाहा छ, यति त थाहा होला। त्यो प्रिन्सिपल कुन प्रिन्सिपल बेस छ, चेन्ज इन भोल्युम विथ राइज इन टेम्परेचर। जब भोल्युम चेन्ज हुन्छ, जब टेम्परेचर इन्क्रिज भयो भने हैन, तपाईँले हेर्नुहुन्छ नि, त्यो के भन्छ नि, यो थर्मोमिटर भयो भने mercury राइज हुन्छ हैन, भोल्युम अफ mercury इन्क्रिज हुन्छ जब हामीले टेम्परेचर, हाम्रो बडीको टेम्परेचर यसले लियो भने हैन। हेर्नुभयो होला नि, कहिले थर्मोमिटर हेर्नुभएको छ? दाइ किन नहेर्नु हैन, ल हेर्नुभयो होला। त्यसपछि mercury थर्मोमिटरको बारेमा पढौँ। त्यसपछि हामी पढ्छौँ अल्कोहल थर्मोमिटरको बारेमा। ठिक छ, mercury थर्मोमिटरको रेन्ज स्टार्ट याद गर्नुहोस् है, दिमागमा याद गर्नुहोस्। -35 देखि स्टार्ट भएर 357 वा भनौँ 360सम्म यसको रेन्ज हुन्छ। एकुरेट रेन्ज कुनैको छैन है, कुनै पनि थर्मोमिटरको एकुरेट रेन्ज हुँदैन है। भनौँ न हाम्रो किताबतिर हुँदैन। अब तपाईँहरूले ठुलो लेभलमा गएपछि तिनीहरूको एकुरेट रेन्ज बताइन्छ, वा हामीले निकाल्छौँ हैन, आफैले निकाल्छौँ एक्सपेरिमेन्ट गरेर। तर अहिलेको लागि चाहिँ रफ रेन्ज बुझ्नुपर्छ हामीले। ठिक छ, रफली बुझ्नुपर्छ। -35 डिग्री सेल्सियस टु 360 बुझ्दा पनि बेटर। ठिक छ, ओके, यति बुझ्नु रफली है। ओके, त्यसपछि mercury थर्मोमिटर कान्ट मेजर एबभ टेम्परेचर 350 डिग्री सेल्सियस बिकज अबभ इट्स स्टेन्डर भेपराइज हैन, स्टार्ट भेपराइज। यो स्टार्ट भेपराइजिङ हुन थाल्छ क्या, mercury चाहिँ भेपराइज हुन थाल्छ योभन्दा माथिको टेम्परेचरमा। वा 360 लेख्दा पनि बेटर है, 360 लेख्दा बेटर। कुनै बुकले 360 पनि लेखेको छ, तर मैले 350 डिग्री सेल्सियस ल्याएको छु। तर क्वेसन पेपरमा भयो भने तपाईँ मजाले टिक लाउनुहोस्, योभन्दा एबभ टेम्परेचरमा mercury भेपराइज हुन थाल्छ क्या। ठिक छ, भेपराइज हुन थाल्छ। सो योभन्दा बढी टेम्परेचर यसले मेजर गर्न सक्दैन। 350 टु 360 भनौँ न हैन, योभन्दा माथि जान सक्दैन। त्यसै गरी अल्कोहल थर्मोमिटरको बारेमा पढौँ। अल्कोहल थर्मोमिटर रेन्ज अफ टेम्परेचर के हुन्छ, -110 डिग्री सेल्सियस टु 76 डिग्री सेल्सियस। हेर्नुहोस् त कति बिलो टेम्परेचर मेजर गरिरहेछ, -10 डिग्री सेल्सियस टु 76 डिग्री सेल्सियस मेजर गरिरहेछ। भनेपछि यसको रेन्ज चाहिँ अलिकति धेरै छ, हाई छ mercury भन्दा। सो इट एक्सपान्सन इज मोर देन mercury। यसको एक्सपान्सन पनि मोर भयो mercury भन्दा हैन। हेर्नुहोस् न, यस्तो टेम्परेचर मेजर गरिरहेछ, माइनसदेखि लिएर प्लससम्म 76सम्म मेजर गरिरहेछ। सो यसको एक्सपान्सन हाई नै हो mercury भन्दा। अनि अझै के छ, इट इज मोर एक्युरेट, किनकि एक्सपान्सन हाई भयो भने एक्युरेसी पनि मोर हुन्छ। त्यो पहिले किनकि ग्यासको पनि सेम केस भयो नि, ग्यास थर्मोमिटरको के हुन्थ्यो पहिला, एक्सपान्सन बढी छ नि, सो त्यसलाई मोस्ट सेन्सिटिभ थर्मोमिटर मानेको, मोस्ट एक्युरेट थर्मोमिटर मानेको ग्यास थर्मोमिटरलाई। सो जसको एक्सपान्सन हाई त्यसको एक्युरेसी हाई, यति बुझ्नुहोस्। ठिक छ, ओके। त्यसपछि सेकेन्ड नम्बरमा, फर्स्ट नम्बरको थर्मोमिटरको टाइप सिद्धियो। ठिक छ, त्यसै गरी सेकेन्ड टाइप अब सिम्पल छ है, अब सिम्पल छ। कन्स्ट्यान्ट भोल्युम ग्यास थर्मोमिटर, कन्स्ट्यान्ट भोल्युम ग्यास थर्मोमिटर। यो ग्यास थर्मोमिटर भन्न खोजा हो, सिम्पली यो ग्यास थर्मोमिटर भन्न खोजा हो। सो बेस्ड अन विच प्रिन्सिपल, गे-लुसिस ल। ठिक छ, यो इम्पोर्टेन्ट छ है, यो इम्पोर्टेन्ट छ, यसको रिलेटेड क्वेसन आइदिन्छ। यो मात्र याद गर्नुहोस्, एउटा भेरी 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 इम्पोर्टेन्ट। ठिक छ, भेरी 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 इम्पोर्टेन्ट। ओके, मेरो अलार्म बज्यो। ओके, कन्स्ट्यान्ट भोल्युम ग्यास थर्मोमिटर भनेको बेस्ड अन गे-लुसिस ल, LUSSAC लुसिस ल। ओके, जे भन्नुहोस् तपाईँ, हेर्नु प्रोनाउन्सिएसन जे भन्नुहोस्, तर यो चाहिँ नबिर्स्नुहोस्। ठिक छ, गे याद गर्नु न, गे याद भइहाल्छ नि तपाईँहरूलाई। ओके, कन्स्ट्यान्ट भोल्युम ग्यास थर्मोमिटरको रेन्ज कति हुन्छ, -268 टु
1600 डिग्री सेल्सियस वा यसलाई -200 डिग्रीदेखि स्टार्ट गरेर 1600 डिग्रीसम्म भने पनि हुन्छ। ठिक छ, कुनै प्रब्लम हुँदैन। ओके, यो याद गर्नुहोस् है, -200 टु 160 के अरे 1600 डिग्री सेल्सियससम्म। ठिक छ, 100 -268 टु 1600 डिग्री सेल्सियससम्म पनि याद गरे बेटर। ठिक छ, जुन पनि याद गर्नुहोस् एउटा, हैन। ओके, 3 नम्बरको हेरौँ, कन्स्ट्यान्ट प्रेसर थर्मोमिटर। अब प्रेसरलाई चाहिँ कन्स्ट्यान्ट पारिदियो, अघि चाहिँ भोल्युम कन्स्ट्यान्ट गरेर ग्यास थर्मोमिटर थियो, भोल्युमलाई कन्स्ट्यान्ट पारेको थियो, अहिले चाहिँ प्रेसरलाई कन्स्ट्यान्ट पारेको छौँ। प्रेसरलाई कन्स्ट्यान्ट पार्यो भने अफकोर्स चार्ल्स ल सुन्नुभएको छ, चार्ल्स ल, बोयल्स ल सुन्नुभएको छ, डाल्टन्स ल सुन्नुभएको छ, गेलुसासिस ल थाहा नै होला, हैन। सो अब के भयो, यो ल, यो भोल्युम कन्स्ट्यान्ट हुँदाखेरि के हुन्छ, यो भोल्युम कन्स्ट्यान्ट हुन्छ भनेर कसले दिएको थ्योरी थाहा छ कि छैन? गेलुसासिसले दिए हैन। अनि त्यसै गरी कन्स्ट्यान्ट प्रेसरको थ्योरी कसले दिएको? चार्ल्स लले दिए हैन। कन्स्ट्यान्ट टेम्परेचरको ल कसले दिएको छ? बोयल्सले दिए हैन। याद छ? केमिस्ट्रीको क्लास 11 को याद छ पोर्सन? थाहा होला कमसेकम। ल, कन्स्ट्यान्ट प्रेसर ग्यास थर्मोमिटर केमा बेसिस छ? यसको प्रिन्सिपल के हो? चार्ल्स ल यसको प्रिन्सिपल हो। रेन्ज कति हो? -268 डिग्री टु 500 डिग्री सेल्सियस टु 600 डिग्री सेल्सियस मात्र। प्रेसरमा चाहिँ 600 डिग्रीसम्म हुन्छ वा 500 सम्म हुन्छ। ठिक छ, तर भोल्युममा चाहिँ 1600 डिग्रीसम्म हुन्छ। ठिक छ, 1000 ठ्याक्कै प्लस हुन्छ यसमा, यति बुझ्नुहोस् है। ठिक छ, ओके। 4थमा रेजिस्टेन्स थर्मोमिटर। ठिक छ, रेजिस्टेन्सको च्याप्टरमा जानु सिधा। क्रिप्चर्स ल सुन्नुभएको छ, व्हाइट स्टोन ब्रिज सुन्नुभएको छ, व्हाइट स्टोन ब्रिज सुन्नुभएको छ कहिले? ओके, रेजिस्टेन्स के अरे च्याप्टरमा जानुहोस् अनि यो दुईटा ल सुन्नुभयो होला। सो यही दुईटा लमा यो बेसिस छ यो थर्मोमिटर। ठिक छ, ओके। यसको रेन्ज चाहिँ के हुन्छ? -200 डिग्री सेल्सियस टु 1200 डिग्री सेल्सियस। हुन त तपाईँको यिनीहरूको रेन्ज हुक्न तपाईँलाई कुनै गाह्रो हुँदैन है। सिम्पल सर्टकट के हो? -200 देखि स्टार्ट गर्नुहोस्, यसलाई 1600 पुगाइदिनुहोस्। यसलाई चाहिँ -200 देखि स्टार्ट गर्नुहोस् वा 268 देखि स्टार्ट गर्नुहोस्, 500 सम्म पुगाइदिनुहोस् वा 600 सम्म पुगाइदिनुहोस्। अनि यो भनेको त -200 डिग्री लिएर 1200 डिग्री सेल्सियस। केही गाह्रो छैन क्या, एउटा यही त रेन्ज घोक्ने हो, सिम्पल। यो च्याप्टरबाट यही एउटा घोक्ने कुरा हो, बाँकी कुनै घोक्नै मिल्दैन। ठिक छ, ओके। यसलाई चाहिँ रेजिस्टेन्स थर्मोमिटरलाई चाहिँ सेकेन्ड मोस्ट एक्युरेट थर्मोमिटर पनि भनिन्छ। मोस्टली युज फर मेजरिङ मोटर इन्जिनहरू हुन्छ नि, गाडीहरूको इन्जिनहरूको टेम्परेचर नाप्दाखेरि यो रेजिस्टेन्स थर्मोमिटरको प्रयोग गरिन्छ। ठिक छ, ओके, यति नै हो। 5 नम्बर थर्मो इलेक्ट्रिक थर्मोमिटर। थर्मो इलेक्ट्रिक थर्मोमिटर भनेको सिबेक इफेक्टबाट भनौँ न, यसको प्रिन्सिपल सिबेक इफेक्ट हो। तपाईँले सिबेक इफेक्ट बारेमा पढ्नु भएको छ कहिले? पढ्नु भएको छैन? म पढाउँछु कुनै च्याप्टरमा। ठिक छ, सिबेक इफेक्ट, हैन। ओके, यो एकदम इम्पोर्टेन्ट इफेक्ट हो फेरि है। यो प्रिन्सिपलमा बेस छ कुन? थर्मो इलेक्ट्रिक थर्मोमिटर। भेरी भेरी इम्पोर्टेन्ट है यो थर्मोमिटर चाहिँ। अनि यो चाहिँ भनौँ न रेपिडली चेन्ज टेम्परेचर मेजर गर्न पाउँछ कि, जसरी 25 डिग्रीबाट स्वाट्ट झर्ने, हैन, 1000बाट स्वाट्ट झर्ने, हैन, 20बाट स्वाट्ट माथि जाने, माथि तल एकदम जो फास्ट रेपिड चेन्ज भइरहेको हुन्छ नि टेम्परेचरहरू, त्यसलाई मेजर गर्दाखेरि थर्मो इलेक्ट्रिक थर्मोमिटरको युज गरिन्छ। भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट है यो, पोइन्ट भेरी भेरी इम्पोर्टेन्ट। लेख्नुहोस् न सबजना कम्प्युटरमा, जसले लेख्छ त्यसको यो च्याप्टर कट एन्ड क्लियर हुन्छ, टेन्सनै छैन। एकदम इम्पोर्टेन्ट भिडियो छ यो, हैन। ओके, भयो, बुझ्नुहुन्छ? इट इज युज टु मेजर रेपिडली चेन्ज टेम्परेचर। ठिक छ, सकिन्छ? ओके, रेन्ज चाहिँ यही हो, -200 देखि लिएर 1600। यिनीहरू सबको रेन्ज सिमिलर हुन्छ क्या, सबको रेन्ज सिमिलर हुन्छ। त्यसैले रेन्जबाट त्यति धेरै क्वेसनहरू आउँदैन। ठिक छ, किनकि रेन्ज अलिकति कन्फ्युजिङ गरिदिन्छ स्टुडेन्टहरूलाई। सो नेपालको बेसिसमा त्यस्तो सोध्ने गरेको छैन, धेरै सोध्ने गरेको छैन, कुनै फिक्स सोध्ने गरेको छ। ठिक छ, ओके। थर्मो इलेक्ट्रिक थर्मोमिटर कुन प्रिन्सिपलमा बेस छ? सी ब्रिज इफेक्टमा बेस छ। अनि यसको रेन्ज पनि याद गर्नुहोस्, -200 लिएर 1600 डिग्री सेल्सियस। अनि इट इज युज फर मेजरिङ रेपिडली चेन्जिङ टेम्परेचर। भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट यो च्याप्टरको, यो टपिकको इम्पोर्टेन्ट पोइन्ट यही नै हो। थर्मो इलेक्ट्रिक थर्मोमिटरको मेन इम्पोर्टेन्ट पोइन्ट यही हो, यहीँबाट क्वेसन आउँछ। ओके, अब थर्ड लास्ट, टोटल रेडिएसन पाइरोमिटर, हैन। टोटल रेडिएसन पाइरोमिटर भन्नुहोस् वा पाइरोमिटर मात्र भन्नुहोस्, मैले भनिसकेको छु। पाइरोमिटरको बारेमा एउटा सिधा कम्प्लिट भिडियो छ, पार्ट 1, हैन, थाहा छ नि? मजा आयो क्या त्यो च्याप्टरमा, हैन, जो चाहिँ स्टेफेन्स लमा बेसिस है, स्टेफेन्स लमा। अनि इट इज युज टु मेजर भेरी हाई टेम्परेचर अफ सन, हैन, याद छ? सन भयो वा 1000 भन्दा माथिको टेम्परेचर मेजर गर्नु यो पाइरोमेट्री भन्छ त्यसलाई। मैले भनेको थिएँ यो कुरा। रेन्ज भनेको -800 डिग्रीदेखि लिएर अबब जति पनि सनको टेम्परेचर भन्नुहोस् न कति हुन्छ, हैन। सो त्यसको टेम्परेचर मेजर गर्छ भनेपछि सबैको टेम्परेचर यसले मेजर गर्छ क्या। ओके, अब 7 नम्बरको हेरौँ। पाइरोमेट्रीको बारेमा त्यस्तो धेरै पढ्नु पर्दैन, मैले क्वेसन गराइसकेको छु, त्यति गरेँ इनफ। यो छोड्दै पनि हुन्छ। ओके, 7 नम्बरको हेर्नुहोस्, भेपर प्रेसर थर्मोमिटर। भेपर प्रेसर थर्मोमिटर भनेको
स्ट्यान्डर्डाइज भेपर प्रेसर डज नट डिपेन्ड्स अपन हुन त यो त यस्तो जरुरी छैन, छोडिदिनुहोस् यो टाइपलाई छोडिदिनुहोस्, ठिक छ। यस्तो जरुरी छैन, बेकारमा ल्याएको। तर यति बुझ्नुहोस् कि यो भेरी लो टेम्परेचर मेजर गर्छ है। भेपर प्रेसर, भेपर पनि र प्रेसर पनि आयो भने नि, थर्मोमिटर आयो भने भेरी लो टेम्परेचर मेजर गर्ने एउटा यही नै हो। सबभन्दा कम टेम्परेचर, भेरी लो टेम्परेचर मेजर गर्ने भेपर प्रेसर थर्मोमिटर हो, ठिक छ। भेपर प्रेसर थर्मोमिटर। ओके, त्यसैगरी म्याग्नेटिक थर्मोमिटर, म्याग्नेटिक थर्मोमिटर पनि त्यस्तो खासै आउँदैन, तर इट इज रेन्ज बिलो 1 केल्भिन। 1 केल्भिन भन्दा पनि बिलो टेम्परेचर मेजर गर्ने पनि म्याग्नेटिक थर्मोमिटर हो, ठिक छ। 1 केल्भिन भन्दा बिलो टेम्परेचर मेजर गर्छ। 1 केल्भिन त धेरै कम हो हैन, धेरै कम टेम्परेचर। सो बेस अफ क्युरी ल हैन, क्युरी लमा बेसिस छ। त्यस्तो खासै यो इम्पोर्टेन्ट छैन हाम्रो लागि। हाम्रो लागि इम्पोर्टेन्ट भनेको एउटा पाइरो मोस्ट इम्पोर्टेन्ट हो, यसको लागि त मैले छुट्टै भिडियो हालिदिएको छु। पाइरो हो र एउटा चाहिँ mercury हो र अल्कोहल हो, र त्यसमध्ये पनि हाम्रो कन्स्ट्यान्ट भोल्युम ग्यास थर्मोमिटर चाहिँ बहुत इम्पोर्टेन्ट हो। यो चाहिँ मोस्ट एक्युरेट थर्मोमिटर पनि मानिन्छ यसलाई, किनकि ग्यास एक्सपान्ड्स मोर, यसको बारेमा नै मैले डिस्कस गरिसकेको छु हो। त्यसपछि थर्मो इलेक्ट्रिक थर्मोमिटर अलिकति इम्पोर्टेन्ट भइदिन्छ यसको बेसिसमा, ठिक छ, किनकि मेजरमेन्ट ऱ्यापिडली चेन्ज टेम्परेचर भएर, ठिक छ। यति नै पढ्नुहोस्, योभन्दा बढी केही थ्योरी छैन, ठिक छ। अब क्वेसन गरौँ हैन, एमसीक्यू रिलेटेड टु इट। अ कन्स्ट्यान्ट भोल्युम ग्यास थर्मोमिटर वर्क्स अन, कन्स्ट्यान्ट भोल्युम छ, भोल्युम कन्स्ट्यान्ट छ भने के हो, कुन हो दाइ, गे, जिए बाई गे लिसियासिस ल। सो दिस इज भोल्युम कन्स्ट्यान्ट हुन्छ भने गे हुन्छ, थाहा छ कि छैन, गे लुसासिस ल। त्यसै गरी प्रेसर कन्स्ट्यान्ट छ भने चार्ज ल हो। त्यसै गरी टेम्परेचर कन्स्ट्यान्ट छ भने, हुन त टेम्परेचर कन्स्ट्यान्टको कुरा यहाँ आएको छैन, तर पनि टेम्परेचर कन्स्ट्यान्ट हुन्छ भने बोल्स ल। पढ्नु भएको छ यो लहरू, पढ्नु भएको छ क्लास 11 मा, पढ्नु भएको छैन यो यार। यसको बारेमा ठुलो ठुलो थ्योरी लेख्नुपर्छ तपाईँहरूले, फर्मुलाहरू डिरिभेसन हिसाबहरू गर्नुपर्छ। सो यादै होला खासै, धेरै जसलाई याद होला, जो राम्रो अलिकति स्टुडेन्ट छ त्यसलाई याद होला। दाइ म त राम्रो, मलाई याद छ, फुर्ती लागेर होला नि। ओके, 28 नम्बर गएर, mercury thermometer can be used to measure the temperature up to, mercury thermometer can be, मैले भनेको थिएँ नि 38 के 35 टु समथिङ 350 भनेको थियो हो सायद, हेर्नुहोस् न यहाँ खोइ -35 डिग्री सेल्सियस टु 357 छ नि। 57 भनेको 600 पनि के अरे 60 पनि भयो हुन्छ क्या, 57 लाई 60 बनाए पनि हुन्छ। सो 360 सम्म चाहिँ मेजर गर्न मिल्छ, किनकि यहाँ त्यस्तो राम्रो राम्रो भ्यालुहरू मैले देखिनँ। सो ठिक छ, ठिक छ, अगाडि बढौँ। 350 भन्दा 360 पनि मेजर गर्न सकिन्छ, मैले पटक पटक भनेको थिएँ त्यहाँ, याद छ? ओके, याद छ भने गर्न सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 29 हेरौँ। 29 चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, यो चाहिँ अलिकति बच्चा टाइपको पनि क्वेसन छ, तपाईँहरूलाई पनि थाहा होला। तपाईँहरू फिजिक्स पढ्ने स्टुडेन्टले अलिकति सोच्न सक्छ यहाँ है। ल, म्याथ पनि स्टुडेन्ट जो पढेको छ राम्ररी त्यसलाई चाहिँ अलिकति सोच्न मलाउँछु यहाँ। पढ्नुहोस् त क्वेसन, पढ्नुहोस् त सबजना क्वेसन पढ्नुहोस्, सबजना क्वेसन पढ्नुहोस्, फास्ट पढ्नुभयो, पज गर्नुहोस्, भिडियोलाई पज गर्नुहोस्। भयो ल। 2 thermometers are constructed in such a way that one has spherical ball, यसको बल हुन्छ नि थर्मोमिटरको हो, यो स्पेरिकल बल भयो, ठिक छ, यो थर्मोमिटर भयो हैन। सो यसको स्पेरिकल बल भयो, अर्को थर्मोमिटरको के भयो, अर्को थर्मोमिटरको के भयो, सिलिन्ड्रिकल बल्ब भयो। हेर्नुहोस् त, सिलिन्ड्रिकल बल्ब भयो हैन, एउटामा स्पेरिकल बल्ब छ, एउटामा सिलिन्ड्रिकल बल्ब छ, यो थर्मोमिटर छ क्या दुवै। विच वान विल रेस्पोन्स मोर क्विकर टु द टेम्परेचर, अब टेम्परेचर हालियो दुवैमा, भनौँ न टेम्परेचर ल सपोज कुनै पनि टेम्परेचरलाई यसलाई चेक गर्नको लागि दियो, कुनले चाहिँ सबभन्दा फास्ट रेस्पोन्स दिन्छ, कुनले चाहिँ दिन्छ ल भन्नुहोस् त मलाई, कुनले दिन्छ ल भन्नुहोस्? सिलिन्ड्रिकलले दिन्छ, भेरी गुड। किन सिलिन्ड्रिकलले दिन्छ? सिलिन्ड्रिकलले किन दिन्छ? किनकि यसको सर्फेस एरिया बढी हुन्छ यो भन्दा हैन, यसको सर्फेस एरिया बढी हुन्छ यो भन्दा। सर्फेस एरिया बढी भयो भने ठाउँ पनि बढी यसले क्याप्चर गर्छ, अनि ठाउँ बढी क्याप्चर भयो भने टेम्परेचर यसले छिटै लिन्छ हैन। सो के हुन्छ, विच सिलिन्ड्रिकल थर्मोमिटर बल्ब, सिलिन्ड्रिकल बल्बले चाहिँ छिटो टेम्परेचर रिसिभ गर्छ, मोर क्विकर गर्छ क्या, ठिक छ, किनकि सर्फेस एरिया बढी हुन्छ, बुझ्नुभयो। सो 29 नम्बर क्वेसन यस्तै हो। ओके, यो सिम्पल क्वेसन थियो, त्यति धेरै सोच्नु पर्दैन। क्वेसन नम्बर 30 हेरौँ। 30 हेरौँ। अ थर्मोमिटर लिक्विड विच क्यान बी युज टु मेजर द टेम्परेचर बिलो -40 डिग्री सेल्सियस टु 40 डिग्री सेल्सियस अभाव हो। -40 डिग्रीदेखि लिएर 40+ डिग्रीसम्म कसले मेजर गर्न सक्छ? याद छ अल्कोहल थर्मोमिटरले, अल्कोहल थर्मोमिटरले कहाँदेखि स्टार्ट हुन्थ्यो, 110 -110 डिग्रीदेखि लिएर 76 डिग्रीसम्म मेजर गर्थ्यो, याद छ? सो हेर्नुहोस् त, यसको बिचमा परेन यो टेम्परेचर हैन, परेको परेन यसको बिचमा,
पढ्यो। सो दाइ मेर्क्युरी थर्मोमिटर होइन, अल्कोहल थर्मोमिटर हो। मेर्क्युरी थर्मोमिटर हुँदैन, वाटर त हुँदैन, फिनोलको नामै होइन, फिनोलको नामै आएको छैन अहिलेसम्म। सो Y2। अब कसैलाई डाउट हुन्छ दाइ फिनोल होला कि, फिनोल कसरी हुन्छ, मैले पढाएकै छैन त कहाँबाट फिनोल आउँछ। आफूमाथि सेल्फ कन्फिडेन्स आउनु पऱ्यो क्या, किनकि यो टपिकमा फिनोल आएको छ अहिलेसम्म कहिले आएको छैन। कसैले बढी दिमाग लगाइरहेको हुन्छ क्या यो, अनि फिनोल टिक्लाएर आउँछ। किनकि अल्कोहलमाथि विश्वासै हुँदैन क्या। अल्कोहल हेर्नुहोस् न -10 डिग्री सेल्सियस टु 76 डिग्री सेल्सियसको भित्रमा रेन्ज पर्छ होइन। सो यसको यो रेन्ज त यसको भित्र लाइज हुन्छ कि हुँदैन, हुन्छ। सो अल्कोहल थर्मोमिटर होइन। ओके, अब यो क्वेसनहरू मैले गराएको क्वेसनहरू जसले गर्यो नि होइन, त्यसलाई कहीँ पनि जानु पर्दैन, कुनै पनि किताब हेर्नु पर्दैन होइन, किनकि इनफ क्वेसनहरू मैले गराइसकेको छु। ठिक छ, अब यसपछिको पार्टमा झनै इनफ हुन्छ तपाईँहरूलाई। ठिक छ, सो 31 को हेरौँ। अ क्लिनिकल थर्मोमिटर इज युजली मच सर्टर देन अ ल्याबोरेटरी थर्मोमिटर बिकज क्लिनिकल थर्मोमिटर हुन्छ नि योभन्दा पनि सानो हुन्छ क्या। किन योभन्दा पनि सानो हुन्छ, किनकि यसलाई क्लिनिकल थर्मोमिटर भनेको हाम्रो बडीको टेम्परेचर मेजर गर्ने थर्मोमिटर हो कि होइन। तपाईँले हस्पिटलतिर हेर्नुहुन्छ नि, वा तपाईँको घरमा पनि होला क्लिनिकल थर्मोमिटर होइन। सो क्लिनिकल थर्मोमिटरले आफ्नो बडी टेम्परेचर मेजर गर्न युज गरिन्छ होइन, हाम्रो बडीको टेम्परेचर युज गर्न प्रयोग गरिन्छ। सो लिमिटेड रेन्ज चाहिन्छ हामीलाई क्या, हाम्रो बडीको टेम्परेचर त लिमिटेड हुन्छ हो कि कसैको बडीको टेम्परेचर 1000 डिग्री सेल्सियस हुन्छ, हुँदैन नि, हुन्छ कसैको हुँदैन। सो लिमिटेड टेम्परेचर हाम्रो बडीको हुन्छ। सो लिमिटेड ओन्ली अ लिमिटेड रेन्ज अफ टेम्परेचर इज रिक्वायर्ड। हामीलाई लिमिटेड भनौँ न, हामीलाई सर्टेन टेम्परेचर मात्र मेजर गर्नु छ कि हाम्रो बडीको जति टेम्परेचर हुन्छ नि सबभन्दा हाइएस्ट टेम्परेचर, त्यो त लिमिटेड टेम्परेचर होइन। त्योभन्दा बढी हाई गएपछि त हामी मर्छौँ, त्योभन्दा बढी लो गए पनि मर्छौँ होइन। सो ओन्ली अ लिमिटेड रेन्ज अफ टेम्परेचर इज रिक्वायर्ड। सो क्लिनिकल थर्मोमिटरलाई सानो बनाउने कारण त्यो हो। अब 2 मिटरको बनाएर कुनै काम छ, योभन्दा 20 गुणा ठुलो बनाएर काम छ कुनै, कामै छैन नि होइन। सो ओके, यो लजिक बेस्ड क्वेसन थियो। 33 को क्वेसन हेरौँ त। अफ द फ्लोइङ थर्मोमिटर वान विच क्यान बी युज फर मेजरिङ द रेपिडली चेन्ज टेम्परेचर। रेपिडली चेन्ज टेम्परेचर कुन थर्मोमिटरले युज गर्छ? थर्मोकपल थर्मोमिटर। याद छ मैले पटक घरिघरि 2-3 चोटि भनेको थिएँ त्यहाँ। थर्मोकपल थर्मोमिटर इज युज फर ओन्ली मेजरिङ रेपिडली चेन्ज टेम्परेचर। रेपिडली चेन्ज टेम्परेचर 20 डिग्रीबाट 50 डिग्री जानु, 100 डिग्रीबाट 150 डिग्री जानु, छिटो रेज गर्नु क्या, त्यो टेम्परेचरलाई मेजर गर्न सम्भव छ थर्मोकपल थर्मोमिटरबाट मात्र। ठिक छ, कुल। ओके दाइ, 34 नम्बर क्वेसन हेरौँ त। विच वान अफ द फ्लोइङ इन्स्ट्रुमेन्ट इज मोस्ट सुटेबल फर मेजरिङ अ टेम्परेचर अफ 400 डिग्री सेल्सियस। 400 डिग्री सेल्सियसको टेम्परेचर मेजर गर्दाखेरि तपाईँले कुन थर्मोमिटर युज गर्नुहुन्छ? मर्क्युरी त पक्का युज गर्नुहुन्न, किनकि 360 मा यो अट्किन्छ होइन। अल्कोहल त 76 मै अट्किन्छ। अनि रेडियो पाइरोमेट्री के विचार छ? यो त के हो, एबभ 1000 डिग्री सेल्सियससम्मको टेम्परेचर मेजर गरिन्छ हो कि होइन, एबभ। हुन त यो पनि हामीले प्रिफर गर्न सक्छौँ होइन, तर रेडियो प्यारोमिटरलाई किन ल्याउनु पर्यो होइन, थर्मोकपल छँदैछ होइन। थर्मोकपलको के हो रेन्ज -200 टु के हो 1200 हो, 1200। सो यो हेर्नुहोस् त, यसको 1200 को भित्र पऱ्यो कि परेन 400। सो दिस इज द बेस्ट। ठिक छ। हुन त यो सपोज रेडिएसन पाइरोमेट्री नभएको बेला हामीले यो टिक लाउने हो, तर रेडिएसन पाइरोमेट्री भयो भने यो पनि टिक लाउँदा बेटर। ठिक छ, तर हाम्रो एन्सरमा चाहिँ अहिले यो प्रिफर गरेको छ। सो अलिकति आफू पनि विचार पुऱ्याउनुहोस्। ठिक छ, ओके। तर यस्तो खालको क्वेसनहरू सायद सोध्दैन है, तर पनि जानकारीको लागि ल्याइदिएको। अब हेरौँ 35 नम्बर क्वेसन। नो अदर थर्मोमिटर इज सुटेबल एज अ प्लेटिनियम रेजिस्टर्ड थर्मोमिटर टु मेजर द टेम्परेचर इन द इन्टायर रेन्ज अफ। प्लेटिनियम रेजिस्टेन्स थर्मोमिटर सुन्नु भएको छ? रेजिस्टेन्स थर्मोमिटरमा के थियो? भेरी लो टेम्परेचर यसले मेजर गर्थ्यो हो त्यस्तो होइन दाइ। कति हो? -200 डिग्री सेल्सियस टु 1200 डिग्री सेल्सियस हो यसको रेन्ज। सो कुन हुन्छ? -200 डिग्री सेल्सियस टु 1200 को रेन्जमा कुन पर्छ एकुरेटली? यो त -50 भइसक्यो, पहिले काटिदिनुहोस्। 0 त पहिले काटिदिनुहोस्, 100 पहिले काटिदिनुहोस्, यो हो। दिस इज एन्सर। हेर्नुहोस् है, दिमाग लाउनु पर्यो क्या यहाँ। तपाईँलाई एकुरेट रेन्ज दिएको हुँदैन, त्यसको भित्र पर्ने रेन्जहरू दिएर हुन्छ क्या। सो अलिकति बुद्धि पुऱ्याउनु पर्छ तपाईँहरूले। इफ दिइहाल्यो भने त यस्तो खासै क्वेसनहरू त्यस्तो धेरै सोधिँदैन, टेन्सन नलिनुहोस्। ठिक छ, सो अलिकति रफली पढ्नुहोस् अनि दिमागमा राखिराख्नुहोस्। 36 नम्बरको, द स्केल अफ द टेम्परेचर ह्याभिङ नो नेगेटिभ टेम्परेचर। मैले फर्स्ट पोइन्ट नै भनेको थिएँ यो भिडियोको। द स्केल अफ द टेम्परेचर ह्याभिङ नो नेगेटिभ टेम्परेचर इज केल्भिन स्केल। भेरी इम्पोर्टेन्ट क्वेसनको लिस्टमा यो पर्छ है।
यो आइओएस के होस् आइओएम होस् कुनै होस् सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन यो भिडियोको यहीमा मैले लास्टमा ल्याएँ भिबिआई भनेर लेख्नुहोस् कपीमा टिप्नुहोस् क्या टपमा टिप्नुहोस्। सो साथीहरू आजको लागि यति नै, भेट्नेछ हामी नेक्स्ट पार्ट पनि न्युमेरिकलको पार्ट हुनेछ, एकदम बेस्ट पार्ट हुनेछ। थोरैभन्दा थोरै पनि थ्योरी ल्याउँछौँ, 2-3वटा पोइन्ट ल्याउँछौँ, त्यही पोइन्टमा बेसिस भएर हामीले धेरैभन्दा धेरै न्युमेरिकल गर्छौँ। त्यहाँ चाहिँ टेम्परेचर चेन्जको बारेमा कुरा गर्छौँ, ठिक छ। ओके, अहिले बुझ्नुहुन्न भन्दाखेरि भिडियो ल्याएपछि बुझ्नुहुन्छ। सो यतिको आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्स्नु होला।